आज एउटा महत्त्वपूर्ण घोषणा गर्दै भारतीय निर्वाचन आयोगले आसाम, वेस्ट बेङ्गाल, केरला, तमिलनाडु र पुदुचेरीमा हुने आगामी विधानसभामा चुनावको तारिक घोषणा गरेको छ। यो 2026 यी राज्यहरू र केन्द्रशासित प्रदेशको लागि चुनाव प्रक्रियाको आधिकारिक सुरुवात हो। निर्वाचन आयोगले पुष्टि गरेको छ कि स्वतन्त्र र निष्पक्ष चुनाव सुनिश्चित गर्दै सबै चुनाव हुने क्षेत्रहरूमा आदर्श आचार संहिता अब लागू भएको छ। आधिकारिक मतदान मितिहरू यस प्रकार छन्। आसाममा मतदान 9 अप्रिल 2026 मा छ भने मतगणना 4 मे 2026। केरलामा मतदान 9 अप्रिल 2026 मा छ भने मतगणना 4 मे 2026। वेस्ट बेङ्गालमा मतदान 2 फेजमा हुने जानकारी छ भने 23 अप्रिल र 29 अप्रिलमा हुने छ र मतगणना 4 मे 2026 मा हुने। पुडुचेरीमा मतदान 9 अप्रिल 2026 मा छ भने मतगणना 4 मे 2026 र तमिलनाडुमा मतदान 23 अप्रिल 2026 मा छ भने मतगणना 4 मे 2026। लाखौँका साथमा यी राज्य र केन्द्रशासित प्रदेशका मतदाताहरूले भाग लिन तयार भएको अवस्थामा राजनीतिक दलहरूले ECI को दिशा निर्देशनहरू अन्तर्गत अभियानहरूको तयारी सुरु गरिसकेको जानकारी छ।